रातको समयमा घरको वरपर केही हिँडेको जस्तो महसुस हुन्छ, कसैले बोलाएको जस्तो महसुस हुन्छ कि अचम्मको फिल हुन्छ, महसुस हुन्छ। ढोका कसैले हानेको जस्तो, वरपरको हिँडेको जस्तो महसुस हुन्छ। कहिलेकाहीँ त कसैले बोलाएको जस्तो सुनेर आत्तिँदै ढोका पनि खोल्न गइन्छ, तर केही पनि देखिँदैन। सामानहरू फालेको जस्तो महसुस हुन्छ, राखेको ठाउँमा सामानहरू नभेटिएको जस्तो महसुस हुन्छ। यदि यस्तो हुन्छ भने तपाईको घरमा कुनै पनि प्रेत आत्मा भड्किएको हुन सक्छ, जसले गर्दा तपाईलाई बारम्बार तर्साइरहेको हुन्छ। अब प्रेत आत्मा भड्किँदैमा बिगार पारिहाल्ने गाह्रो हुने त होइन, तर यसले बारम्बार तर्साउने गर्छ। र घरमा यस्तो छ भने मान्छे तर्सिँदै जान्छ र बिस्तारै मृत्युको मुखमा पुग्ने हो। आफूलाई घरभित्र गइसकेपछि एकदम डराएको महसुस हुन्छ, बाहिर निस्किसकेपछि या अन्यत्र जाँदाखेरि अलिकति आनन्द महसुस पनि हुने गर्छ, किनकि तपाईको घरभित्र प्रेत आत्मा पड्किरहेको छ, जसले गर्दाखेरि एकदमै कष्ट हुने हो, एकदमै गाह्रो हुने हो। यदि तपाईलाई यो किसिमको समस्याहरू छ, घरमा एकदमै डर लाग्छ, डराउन दिन्छ भने, आपतमा हुनुहुन्छ भने डिस्क्रिप्सनमा हाम्रो WhatsApp नम्बर छ, हामीसँग जोडिनु होला। हामी पक्कै पनि तपाईलाई सहयोग गर्नेछौँ। यसबाट मुक्ति पाउनको लागि पूर्णतः तान्त्रिक विधि मार्फत आफ्नो घरमा भड्किएको प्रेत आत्मालाई मन्साउनु पर्छ, शान्त पार्नु पर्छ। आत्तिनु पर्ने जस्तो छैन, तर अलिकति गाह्रो चाहिँ हुन्छ नै घरमा प्रेत आत्मा भड्किसकेपछि।